भागवत गीता दोस्रो अध्याय सैतिसौँ मन्त्र हतो वा प्रशसे स्वर्गम जित वा बक्ससे महिम तस्मा दुष्टेय विध्या कृतय यो मन्त्रलाई हेर्ने हो भने हतो वा भनेको मारियो भने इफ यु डाई इन द ब्याटल फिल्ड प्राप्सी तिमीले पाउनेछौ के पाउनेछौ स्वर्ग पाउनेछौ हत्तो वा प्राप्सी स्वर्ग स्वर्ग पाउनेछौ यदि तिमी ब्याटल फिल्डमा मऱ्यौ भने जित वा बोक्सेसे महिम जित्यौ भने यदि मरेनौ र तिमी भिक्टोरिया भयो भने महिम यो संसारी संसारको सुख वर्ल्डली प्लेजरहरू पाउनेछौ तिमी राजा हुनेछौ या तिम्रो तिम्रो देश पाउनेछौ प्रेजर प्रेस्टिज जे जे वर्ल्डली प्लेजरहरू पाउनेछौ त्यो पाउनेछौ तस्मात त्यसैले उत्तिष्ठ यो उठ कन्थे युद्धाय कृत्य निश्चय निश्चय डिटर्मिन्ट डेफिनेटली फोकस भएर युद्ध आय लडाइँको लागि तिमी रेडी हौ अर्जुन तिमी फाइट गर्नलाई रेडी हौ भनेर चाहिँ यो मन्त्रले भन्छ अब यसमा ब्याकग्राउन्ड के छ भने तपाईँ धेरै अगाडि जानुपर्छ यसको लागि तेस्रो मन्त्र यही अध्यायको तेस्रो मन्त्रमा क्लै ब्याममा स्वगममा पार्ता नैतिकै पद्धति शुद्रम हृद र द्रौबल्यम त्याक्तो उत्तिष्ठ परन्तप एकदम विक हार्ट दोस्रो मन्त्रमा भगवान्ले भन्नुहुन्छ एकदम विक हार्ट सुद्रम हृदय द्रौबल्यम हृदय द्रौबल्य एकदम विक्न गर्याक्तो त्याक्तो उत्तिष्ठ त्यागेर उत्तिष्ठ परन्तप अर्जुन त्यो विक हार्टलाई छोडेर तिमी उठ र लडाइँ गर भनेर चाहिँ यो तेस तेस्रो मन्त्रमा भनेपछि अगाडि गएर अर्जुनले फेरि त्यसको रिप्लाईमा चाहिँ छैटौँ मन्त्रमा न नचाहिँ दिग्न कतरन्नौ गरि यदा जाए म यदि वहाँ नो जाए यु यानै बहत्व यदि जी विचारमा त्यही प्रमुख दाष्ट राष्ट्र यदा जाए म यदि वहाँ नो जाए यु मरिन्छ कि बाँचिन्छ थाहा छैन मेरो आफ्नै जुन आफ्ना दृष्टिराष्ट्रका सन्तानहरूलाई मार्न मन छैन तिनीहरूलाई नै मार्नुपर्नेछ यो लडाइँ गरेर के फाइदा छ भनेर चाहिँ अर्जुनले दोस्रो अध्यायको छैठौँ मन्त्रमा सोधेको हुनाले भगवान्ले त्यो त्यसैको एन्सरको लागि चाहिँ तिमीले जित्यौ भने यो वर्ल्डली प्लेजर पाउनेछौ मऱ्यौ भने स्वर्ग पाउनेछौ त्यो भएर तिमी वरि नगरीकन फुल्ली डिटर्मिन्ट भएर तिमी उठ भनेर भगवानले भन्नु यसमा एक दुईवटा कुरा इन्टरप्रेट गर्न मन लाग्यो मलाई एउटा चाहिँ काम सानो भए या ठुलो भए पनि जत्रो काम भए पनि सानो घर बढार्ने जस्तो सानो काम अथवा अरू के सानो काम सम्झिन्छ लुगा धुने जस्तो सानो काम या सानो एउटा काम सम्झिन्छ सानो काम जत्रो भए पनि त्यसमा पनि तपाईँले फुल डेडिकेसन लाएर गर्नुपर्छ घर गर बढारेको बेलामा फुल डेडिकेसन लाउनु भने बिच बिचमा धुलो कसिङ्गर छुट्छ काम सानो हो तर यदि तपाईँले फुल मन डेडिकेसन लाउनु भयो भने त्यही पनि जान्छ कर्मयोगको कुरा भयो नि एउटा एउटा चाहिँ ठुलो कामलाई त झन् डेडिकेसन लाउनै पऱ्यो त्यही भएर अर्को कुरा चाहिँ त्यो डेडिकेसनको कुरा छ मन लाउनु पर्ने कुरा छ भने क्षेत्र कुरा चाहिँ हेजिटेसन एकदम गरौँ कि नगरौँ गरौँ कि नगरौँ पनि हुनु हुँदैन त्यो डेडिकेसन एक ठाउँमा छ गरौँ किन गरौँ हेजिटेसन अर्को ठाउँ यो काम गर्न आँटेको काम गरौँ नगरौँ गरौँ नगरौँ भयो भने राम्रो हुँदैन यो दुईवटा कुरा यसमा भनेको थियो अब तेस्रो कुरा चाहिँ स्वर्ग स्वर्ग के हो त अब धेरै जस्तो डिस्क्रिप्सन स्वर्ग छ अरे नर्क छ अरे नर्कमा तेलमा भुट्छ अरे आरोले काट्छ अरे एकदम दिसाब पिसाबको खोलामा डुबाउँछ अरे ब्ला कति के के, के कुराहरू हामीले सुनेको छौँ नि स्वर्गमा अप्सरा छ अरे फुलको गार्डन छ अरे राम्रो छ अरे खाना मिठो छ अरे आदि इत्यादि सुनेको छ अब यो छ छैन कसैलाई पनि थाहा छैन यी के छ भनेर विश्वास उनीहरूलाई छ होला चाहिना, चाहिना। अब म जस्तो ब्लन्ट मान्छेलाई चाहिँ छ कि छैन थाहा छैन अब छैन त म भन्न सक्दिनँ किनभने मैले चेक गरेर छैन भन्ने मसँग त्यति पावर छैन अब छ भनेर पछि मरेर चाहिँ स्वर्गमा गएर चाहिँ म मस्ती गर्छु भनेर आज केही नगर्ने खालको मान्छे पनि म होइन त्यही भएर स्वर्गलाई चाहिँ मेरो नजरमा दुईवटा वेमा इन्टरप्रेट गरेका छु एउटा चाहिँ राम्रो काम गरियो भने त स्वर्ग जाने भनेको छ नि होइन राम्रो काम गर्ने मान्छे स्वर्ग राम्रो काम गरियो भने स्वर्ग स्वर्ग भनेको यहीँ पाइन्छ ह्याप्पिनेस मेरो लागि स्वर्ग हो स्वर्ग राम्रो काम गरे बापत यही यहाँ जिउँदो हुँदा हुँदाहुँदै हामीले ह्याप्पिनेस पाउँछौँ हाम्रो कर्म ज्ञान भक्ति योग यो गीताको तिनवटा चिज ठिकसँग गराएछौँ भने यहीँ हामीले सेटिसफ्याक्सन ह्याप्पिनेस पाउँछौँ त्यो ह्याप्पिनेस नै हाम्रो स्वर्ग नम्बर वान हो स्वर्ग वान मरिपछिपथीको स्वर्ग पनि छ यदि मानौँ महात्मा गान्धी या गौतम बुद्ध या को एउटा राम्रो मान्छे ठानु न त्यो मान्छे मरेको कति सयौँ वर्ष भइसक्यो राम या कृष्ण या कसैको त्यो मान्छेको अहिलेसम्म गुणगान भइरहेछ स्वर्ग त्यही हो हामीले राम्रो काम गरेर रा, मर्या भने मरिसकेपछि जुन हाम्रो त्यो राम्रो इमेज बसिरहन्छ त्यही नै स्वर्ग हो फलान मान्छे राम्रो थियो जति दुईजनाले चिनुन् या दसजनाले चिनुन् या हजारजनाले चिनुन् या करोडौँ मान्छेले चिनुन् तर स्वर्ग भनेको त्यो रहेको राम्रो कुरा स्वर्ग मरिसकेपछिको स्वर्ग मेरो नजरमा अब, अब मरिसकेको नर्क पछिको नर्क पनि त्यही नराम्रो काम गराएको छ भने त्यो पछिसम्म बस्छ जस्तै कसैले छोराछोरीको राम कंस राखेको देखिन्न कसैले अब छोराछोरीको नाम दुशासन राखेको छैन होला कि छन् कि थाहा छैन छ भने पनि कम्ती छ त्यसरी नराम्रो काम गरेको मान्छेहरूको अहिलेसम्म क्यारी अन त्यो नर्कै गइरहेछ भने राम्रो काम गर्नेहरूको अहिलेसम्म स्वर्गै गइरहेछ राम कृष्ण युधिष्ठिर अर्जुन जस्ता नामहरू एकदम कमनली हामीले छोराछोरीलाई राखेको देखिन्छ सीता राधा भन्ने जस्तो चिजहरू त्यो भएर स्वर्ग र नर्कको तुलना चाहिँ यो अब यो मन्त्र चाहिँ अहिले कोभिड नाइन्टिनको जमानामा चाहिँ यो मन्त्र चाहिँ डाइरेक्टली डाइरेक्टली हेल्थमा काम गर्ने मान्छेहरूलाई लाग्ने म देख्छु यो पढ्दा मैले यो मन्त्र पढ्दै गर्दा यो त मलाई पो भनेको रहेछ आजको दिनलाई भनेर गीता यत्रो पुरानो ग्रन्थ भए पनि आज मलाई भनेको रहेछ जस्तो लाग्यो र तपाईँहरूलाई पनि यो लाग्छ होला हतो वा प्राप्सी स्वर्गम यदि तपाईँ यो कोभिड uh, नाइन्टिनसँग फाइट गर्दा गर्दै बाई चान्स तपाईँले यो इन्फेक्सन सरेर तपाईँले बच्ने कोसिस गर्दा गर्दै इन्फेक्सन सरेर तपाईँलाई के तलमाथि केही भइहाल्यो भने पनि तपाईँलाई uh, मान्छेहरूले रिमेम्बर गर्नेछन् कि यो मान्छे चाहिँ यसरी ह्युमेन uh, काइन्ड यो uh, मानवताको सेवा गर्दा गर्दै ज्यान गुमाएको मान्छे हो या मान्छे हुन् लोग्ने मान्छे या सोच्ने मान्छे स्वास्थ्यकर्मीको मान्छे यस्तो खालको फ्रन्टलाइनमा थियो यो काम गर्दै थियो यसो गर्दा गर्दै उसको ज्यान गयो भनेर तपाईँलाई याद गर्नेछन् हतो वा प्राप्त चाहिँ स्वर्ग तपाईँको स्वर्ग त्यही हो तपाईँ तपाईँले यो कोरोना भाइरसको लडाइँमा ज्यान गुमाउनु पर्यो भने तपाईँलाई स्वर्ग हुनेछ जित वा वा बोक्सो चाहिँ यदि तपाईँ हामी स्वास्थ्यकर्मी जो जो छौँ जितेर यसको ओभरकम गरेर अदर साइड आयौँ भने हामीले यो तिन महिना चार महिना यसरी खटाएको थियौँ यसो गऱ्यौँ यतिजना मान्छेको ज्यान बचाउन सफल भयौँ यति यतिजना मान्छेलाई यसरी ट्रिटमेन्ट गराएको थियौँ हामी टिमले यसरी गरेका थियौँ भने जुन मेमोरी हुनेछ त्यही हाम्रो पछिसम्मको लागि प्लेजर हुनेछ हो हामी एज ए डक्टर भएर या, या नर्स भएर या हेल्थ केयरको कुनै अङ्गमा काम गरेको भएर मैले यो काम गर्न सकेका थिएँ महिम द्याट द त्यही नै हाम्रो हामीलाई छ हत्तु वा प्राप्त चाहिँ स्वर्गम जितुवा वा बोक्सो चाहिँ महिम त्यो ह्याप्पिनेस हामीले पाउनेछौँ त्यसैले गर्दा तस्मा त्यसैले गर्दा हेल्थ कर्मीहरू स्वास्थ्य कर्मीहरू जो जो हुनुहुन्छ तपाईँहरू उठ्नुहोस् युद्ध या यो युद्ध यो लडाइँ हामी सबैले सँगै लड्नुपर्छ र डिटर्मिनेसन भने छ नि अब कृप निश्चय एकदम डेफिनेटली विथ फोर्स विथ डिटर्मिनेसन यो युद्ध हामीले लड्नुपर्छ यो मन्त्रले मलाई यस्तो मजाले छोएको छ सा। सायद यो हामीलाई नि भनेको मलाई नि भनेको जस्तो लागेको छ तर भन्न खोजेको के थियो भने हे अर्जुन मऱ्यौ भने तिमी स्वर्ग पाउनेछौ जित्यौ भने संसारी स्वर्ग पाउनेछौ त्यसैले गर्दा तिमी किन डराउँछौ किन डराउँछौ डिटर्मिन्ट भएर यो युद्धको लागि तिमी लड हतु वा प्राप्त चाहिँ स्वर्गम जित वा वा बोक्स चाहिँ महिम तस्मात् दिष्ट काउंतेय युद्धा कृत निश्चय निश्चय भारत करूँ थैंक यू